नमस्कार यहाँहरु सबैलाई फेरि एकचोटि मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। सधैँ जै आज पनि धेरै नौलो विचार अनि धेरै उमङ्गहरुको साथमा तपाईहरुको समक्ष उपस्थित भएको छु र आज चाहिँ म जुन मेरो जर्नी थियो सिलगढी टु कालिम्पोङ सम्मको अस्ति मैले तपाईहरुलाई साझा गर्न पाएको थिएँ भने आज कालिम्पोङ टु मेरो घर सन्तुक जाने क्रमको केही दृश्यहरू तपाईँहरूमाझ म ल्याइरहेको छु र तपाईँहरूले यस भिडियोलाई धेरै माया गर्नुहुनेछ अनि सपोर्ट पनि गर्नुहुनेछ भन्ने पूर्ण आशाको साथमा यो केही दृश्यहरू तपाईँहरू अघि पस्किन गइरहेको छु। अहिले चाहिँ म डेलो रोड 14 माइल कालिम्पोङ डेलो रोड आइपुगेको छु। तपाईँहरूले देख्न सक्नुहुनेछ ट्रेडिसनल हाउसहरू छ यहाँ। तपाईँहरूको यो साइन्स सेन्टर चाहिँ यहाँदेखि सिधा माथि पर्छ भने डेलो रोड नै गन्छ यो सबै। चाहिँ म यो बल्लखानी अलगढा क्रस भएर बल्लखानी मेरो गाउँ जाने बाटोमा छु। त्यो बोट देखिरहनु भएको छ तपाईँले, त्यो बोट चाहिँ लाभा गोरुबथान भएर बिरपाडा डामडिमहरू हुँदै सिलगढी जाने बाटो हो र यहाँदेखि जुन बाटो हुँदो गएको छ तल्लो बाटो चाहिँ सन्तुक जाने बाटो हो। यो बाटो चाहिँ मैले फलो गर्नुपर्ने छ। पर्मनेन्ट भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ तर प्रायः मान्छेले यसलाई पर्मनेन्ट भनेरै बसिसकेको छ नाम। यहाँबाट चाहिँ उत्तर चाहिँ साह्रै दामी भ्यूहरू देख्थ्यो सधैँ, अहिले चाहिँ यो बर्सातको कारण सबै बादलले ढाकेको छ। 16 माइल 14 माइल डेलो कालिम्पोङसम्मको भ्यू चाहिँ तपाईँहरूले यहाँबाट छर्लङ्गै देख्न सक्नुहुन्छ। पार्मेन्टबाट केही तल झर्दाखेरि भेटिने यो ठाउँलाई चाहिँ हामी मिरिक भन्छौँ, सन्तुक मिरिक पनि भनिन्छ। सन्तुककै एउटा पार्ट हो मिरिक सन्तुक। यसलाई चाहिँ हामी सेन्ट एन्थोनी स्कुल, यहाँ चाहिँ फुटबल भइरहेको यस समय म अप्पर सन्तुक युएसएनआई चर्चको छेउमा पुगिसकेको छु। र म चाहिँ अहिले घर जाँदै कन्ट्रोल दोकानमा चाहिँ सानो काम गरेर जाँदैछु।
बर्खामा चारैतिर वाटरफल भएको रहेछ। अस्ति यहाँको चाहिँ खोला भरेर चाहिँ अलिक यहाँमाथि रोड पनि भत्कायो भन्ने पनि मैले थाहा पाएको थिएँ। म चाहिँ एक हप्ता जस्तो भयो कि गाउँमा थिइनँ, त्यही कारण त्यति मलाई गाउँको स्थिति थाहा भएन। यहाँनिर चाहिँ नि अस्ति यहाँको पानीले चाहिँ अलिक रोडहरू भत्काएको थियो त। हाम्रो आफ्नै यहाँको गाउँले दाजुभाइहरूले एकदमै राम्रो इनिसिएटिभ लिएर चाहिँ बाटो खोलेछ, गाडी पास हुने बनाइदिएको रहेछ। त्यसर्थ गाउँवासीलाई म एकदमै धन्यवाद भन्न चाहन्छु। गाउँमा बस्नुको अलग्गै मजा चाहिँ के छ भन्दा यहाँको चाहिँ वातावरण चाहिँ एकदमै शुद्ध हुन्छ, एकदमै राम्रो हुन्छ इन्भाइरोमेन्ट। लडाइँ झगडादेखि लिएर नाना थरीको त्यो बिमारहरूदेखि लिएर हामी एकदम वञ्चितमा बसेको हुन्छौँ। यहाँ पनि अस्ति बसेको ठाउँ हो, यो ठाउँको चाहिँ यो ठाउँकै हो सायद अस्ति दाजुभाइहरूले बनायो भनेको कि गाउँमा चाहिँ ह्याप्पी लाइफ भन्छ नि त, ह्याप्पी लाइफ। त्यही कारण चाहिँ मलाई पनि गाउँ छोड्नु चाहिँ सक्छ। म चाहिँ फाइनल्ली आइपुगेँ। यहाँ चाहिँ हाम्रो रासन डिस्ट्रिब्युट हुन्छ नि त दिदी नाना हुनुहुन्छ नि, ए त्यही भएर फिङ्गर प्रिन्ट एकदम अनिवार्य होइन। ए हुन्छ आउनुहोस् है, भित्रै हो। भर्खर डाइरेक्ट सिलगढी र साथीहरू मैले चाहिँ फिङ्गर प्रिन्ट पनि लगाइसकेँ र अब चाहिँ फेरि म आफ्नो घरतर्फ लाग्दैछु। गाडी चाहिँ तल रोड बनाएको छु, यहाँ चाहिँ अलिकति अप्ठ्यारो बाटो भएको कारणले सबै गाडीहरू चाहिँ आउँदैन, ठुलो पिकअपहरू चाहिँ चढ्छ। र अहिले चाहिँ म यहाँनिर रमाइलो सन्तोक जाने फाटकमा आइपुगेको छु। यो जुन माथि गएको बाटो छ यो बाटो गयो भने चाहिँ रमाइलो सन्तोक इको टुरिज्म एडभेन्चर क्याम्पहरू तपाईँले पाउन सक्नुहुनेछ। यो तल्लो बाटो गयो भने चाहिँ यहाँ अलिकति एक टर्निङ मुनि चाहिँ मेरो घर पुग्छु म। एकदमै रमाइलो प्लेस, एकदमै रमाइलो डाँडा छ। यहाँबाट चाहिँ टाढो टाढोको दृश्यहरू तपाईँले एकदमै राम्रोसँगले देख्न सक्नुहुनेछ। पहाडी सबै फरेस्ट हो। यो डाँडालाई चाहिँ हामीले सुकुटी डाँडा भनेर भन्ने गर्छौँ। यहाँ एउटा सानो दोकान छ, यहाँ धेरै प्रकारको एकदमै सामानहरू पाउन सक्नुहुनेछ, खाने पिउने सुकुटीहरू पनि एकदमै टेस्टी तपाईँहरूले पाउन सक्नुहुनेछ। हेर्नुहोस् पहाडीको दृश्य कस्तो मजाको देखिरहेको छ। अहिले चाहिँ म मेरो घर सन्तोक आइपुगेको छु। जुन तपाईँहरूले देखिरहनु भएको छ दृश्य यो नै हो मेरो आफ्नो बासस्थान, मेरो घर। अहिले चाहिँ म मेरो घर नगएर एकैछिन मेरो साथीको घरमा जानुपर्ने भएको छ। उसले एउटा सामान मगाएको थियो मसँग, त्यो पुर्याउनको निम्ति चाहिँ उसको घरसम्म पुग्नुपर्ने भएको छ।
र म चाहिँ फाइनल्ली घर आइपुगेको हो तर साथीले मलाई सामान ल्याइमागेको थियो कि त्यही भएर चाहिँ म एकैछिन घरतर्फ नगएर चाहिँ म मेरो साथीको घरमा एकछिन जान्छु त्यस पश्चात चाहिँ म फेरि घर वापस आउनेछु गाउँ बस्तीमा आएपछि चाहिँ हेर्नुहोस् है हरेक चिज तपाईँहरूले देख्न सक्नुहुनेछ तपाईँहरूकोतिर यसलाई के भन्छ मलाई थाहा छैन तर हाम्रो भेगमा चाहिँ यसलाई टोटोला भन्छ यसको गुण के हो थाहा छ केही यो टोटोला खानाले एकदमै प्रेसर स्पेसली है मान्छेलाई प्रेसर जुन हुन्छ नि त्यो चाहिँ एकदमै कन्ट्रोलमा राख्छ भन्छ यसले हाम्रो बुढापाकाहरूको भनेअनुसार भने टोटोलाको सब्जी खानाले शरीरमा सबै कुरालाई नै एकदम नर्मल राख्छ भन्ने चाहिँ सुनेको छ वैज्ञानिक दृष्टिकोणबाट कुनै प्रमाणित भएको पनि छैन तर यी कुराहरू चाहिँ अहिलेसम्म मैले जानेको सुनेको चाहिँ यस्तै कुराहरू छ दर्शकबिन तपाईँहरू देख्न सक्नुहुनेछ यहाँ हेर्नुहोस् कति मजाले माला जस्तै बनाएर राखेको छ यसलाई हेर्नुमा पनि एकदमै सुन्दर राम्रो खानुमा पनि यस्तै टेस्टी हुन्छ तपाईँहरूले पनि लु आज यो जानकारी पाउनुभयो यदि तपाईँहरूको गाउँमा पनि तपाईँहरूले पाउनु सक्नुहुन्छ भने समय समयमा यसलाई तपाईँहरूले खाइदिने र यसको लाभ उठाइदिने भन्ने म तपाईँहरूलाई रिक्वेस्ट गर्छु मेरो घर आइपुगेँ र आजको यो जर्नी एकदमै रमाइलो भयो 3-3.5 घन्टाको जर्नी पश्चात म आफ्नो घरमा आइपुगेँ र तपाईँहरूले मेरो भिडियो हेरिदिनु हुँदैछ एकदमै खुसी लागेको छ तपाईँहरूले सब्सक्राइब पनि गर्नुहुँदैछ एकदमै खुसी लागेको छ यसरी नै तपाईँले सपोर्ट गर्नुहुन्छ भन्ने आशा राखेको छु र अन्य भिडियोहरूलाई पनि तपाईँहरूले लाइक सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला भन्दै आजलाई म बिदा चाहन्छु यहाँहरू सबै सकुशल अनि मङ्गलमय रहनुहोस् भन्ने कामना गर्दै म तपाईँहरूबाट बिदा चाहन्छु बाई बाई टेक केयर